imagecover.com। शैक्षिक सत्र खेर जान नदिन असार एक गतेबाट विद्यालय तहमा देशैभर वैकल्पिक सिकाइ प्रविधिको सुरुवात भयो। वैकल्पिक सिकाइ प्रविधिबाट प्राथमिकदेखि माध्यमिक तहसम्म अध्ययनरत देशका 70 लाख भन्दा बढी विद्यार्थीलाई अनलाइन रेडियो टेलिभिजन सो अध्ययन पुस्तिका पुर्याएर पठन पाठन अघि बढाइएको छ। विद्यार्थीहरू भने वैकल्पिक माध्यमबाट भइरहेको पठन पाठन प्रति त्यति सन्तुष्ट देखिँदैनन्। यद्यपि विद्यालय बन्द रहेको बेला भर्चुअल कक्षाले आफूहरूलाई व्यस्त राखेको र समयको सदुपयोग भएको विद्यार्थीको भनाइ छ। टाइमको सदुपयोग हुन्छ तर त्यो फिजिकल्ली क्लासमा बसेको जस्तो हुँदैन। फिजिकल्ली क्लासमा बसेको नै बेस्ट जस्तो लाग्छ। अन्त पहिला टु वे इन्टरेक्सन नभए राम्रै नभएपछि बुझ्न अलि गाह्रो हुन्छ, किनकि सिधै क्वेसन सोध्न र सिधै क्वेसन सोधेर आन्सर पाउँदाखेरि र अब अनलाइनको माध्यमबाट गर्दाखेरि धेरै फरक पर्दो रहेछ, त्यस्तो प्रभावकारी छैन। अहिले हाम्रो अनलाइन क्लास भइरहेको छ, त्यसले चाहिँ हाम्रो त्यो अब यो मिस भएको मन्थ्सहरू जति छन् तिनीहरूलाई रिकभर गरेर जस्तै अर्कोतर्फ अभिभावकहरू पनि वैकल्पिक माध्यमको पढाइ प्रभावकारी नभए पनि विषम परिस्थितिमा छोरा छोरीको पढाइ निरन्तर भएकोमा भने खुसी देखिएका छन्। होइन, बढी प्रभावकारी भनेको त अब क्लासरुममा भएकै बढी प्रभावकारी हुन्छ, त्यो जस्तो अनलाइनको त त्यति त हुँदैन। तैपनि अब यो परिस्थिति अनुसार जुन यो अनलाइन क्लास भयो त्यो पनि नराम्रो भन्न चाहिँ हामीले मिल्दैन। कोरोना महामारीका कारण शैक्षिक संस्थाहरू कहिले खुल्ने भने टुङ्गो छैन। यस्तो अवस्थामा इन्टरनेटको माध्यमबाटै कक्षा सञ्चालन गर्नुको विकल्प छैन, तर भर्चुअल कक्षा सञ्चालनमा शिक्षकहरू समेत अभ्यस्त नहुँदा समस्या भइरहेको शिक्षकहरूको अनुभव छ। अनलाइन क्लास हुने बित्तिकै यो समस्या त्यस्तो भइहाल्छन्। हाम्रो टिचर्सहरूमा चाहिँ अलिकति यो आइटी रिलेटेड चाहिँ अलिकति प्र्याक्टिस नभएको देखा परिएको छ। नेपालमा खुला विश्वविद्यालयले वैकल्पिक माध्यमबाटै सम्पूर्ण कोर्स पढाउँदै आएको छ। खुला विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर रामचन्द्र पौडेल अबको शिक्षा भनेकै वैकल्पिक माध्यम मार्फत हो भन्नुहुन्छ। किन्डरगार्टनदेखि 12 क्लास ब्याचलरदेखि पिएचडीसम्मको कुरा गर्दाखेरि अब तल तलको बच्चाहरूलाई पनि हामीले बिस्तारै यो अनलाइन डिजिटल लर्निङमा ल्याउनै पर्ने हुन्छ। अबको स्टुडेन्टहरू सूचना किन्न क्लासरुममा जाँदैनन्। They do not visit the classroom to purchase information. उहाँहरू चाहिँ नि त्यो गुगलबाट डाउनलोड गर्न सकिन्छ सूचना। यो त एकदमै आवश्यक छ र यसमा हामी जानुपर्छ। यो कम खर्चिलोको छ, इन्भाइरोमेन्ट फ्रेन्डली छ, कस्ट इफेक्टिभ छ, हरेक हिसाबले यो चाहिँ तपाईँको जनता मैत्री छ। यो एकातर्फ ग्रामीण क्षेत्रमा सबै विद्यार्थीमा बिजुलीको पहुँच समेत छैन भने सहरी क्षेत्रमा पनि इन्टरनेट भर पर्दो छैन। यस्तो अवस्थामा वैकल्पिक माध्यमको पढाइबाट शैक्षिक सत्र पुरा होला भनेर विश्वास गर्न सकिँदैन। तर अहिलेको अवस्थामा विद्यार्थीहरूलाई पठन पाठनमा व्यस्त बनाइराख्न भने यसको विकल्प पनि छैन। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ। More news and updates. Subscribe, like and follow.